नमस्ते। आज म अन्डा किन्न गइरहेको छु पसलमा। कसरी किन्ने अनि के भन्नुपर्छ, अन्डालाई चाहिँ के भनिन्छ, अनि पसलमा चाहिँ पसलको मान्छेसँग चाहिँ कसरी कुरा गर्ने, कुनै पनि ठाउँमा गयो भने चाहिँ कसरी कुरा गर्ने, यही हो। नर्मली हामीले यसरी नै कुरा गर्नुपर्छ। तर तपाईँले चाहिँ कुन आइटम लिनुहुन्छ, के सामान लिनुहुन्छ, त्यो हिसाबले तपाईँले कुरा गर्न सक्नुहुन्छ। स्पेसली तपाईँले इङ्ग्लिसमा पनि अलिअलि मिक्स गऱ्यो भने चाहिँ बुझ्छ सबैले। त्यही पनि म तपाईँलाई पुरै कन्नडमै भन्न गइरहेको छु। तपाईँहरूले एकदमै राम्रो ध्यान दिएर सुन्नुहोस्, होइन, बुझ्नुहुन्छ राम्रोसँग। यसमा चाहिँ के हुन्छ भनेपछि एउटा चाहिँ सोपकिपर हुन्छ अनि एउटा चाहिँ नेपाली हुन्छ। कसरी सामान किन्दैछ भन्ने चाहिँ अहिले त्यसमा देखाइरहेको छ। तर म चाहिँ अहिले अन्डा किन्न गइरहेको छु। कन्नडमा चाहिँ अन्डालाई चाहिँ मोटे भनिन्छ, होइन, मोटे भन्छ यहाँ। अब त्यो मोटेलाई चाहिँ कसरी किन्ने अनि के कति भाउ गर्ने, अलिक कम गर्नलाई चाहिँ कसरी गर्ने, त्यो सबै तपाईँलाई यहाँ देखाउनु गएको छु। तपाईँले हेर्न सक्नुहुनेछ। अण्ಣ ನಮಸ್ಕಾರ. ನಮಸ್ತೆ ಅಣ್ಣ. ನಮಸ್ಕಾರ. ಏನ್ ಬೇಕು? ನಮಸ್ತೆ. के चाहियो? ಅಣ್ಣ ಮೊಟ್ಟೆ ಎಷ್ಟು ಅಣ್ಣ? एउटा अंडा कतिको हो? ಒಂದು ಮೊಟ್ಟೆ 7 ರೂಪಾಯಿ. एक अंडा 8 ರೂಪಾಯಿ. ಸ್ವಲ್ಪ ಕಡಿಮೆ ಮಾಡ್ತೀರಾ? ಅಲ್ಲಿ ಕಮ್ गर्नुहोस् न. ಕಷ್ಟ ಇದೆ ಇವತ್ತು, ಅಷ್ಟೇ ಬರ್ತಾ ಇದೆ ನಮ್ಗೇನು. ಅಲ್ಲಿ गाह्रो छ, मलाई पनि त्यतिकै पर्छ. अण्ಣ लास्ट प्राइस ಎಷ್ಟು ಹೇಳಿ ಒಂದಕ್ಕೆ? एउटा पिसको लास्ट प्राइस कति भन्नुहुन्छ? सरी आइतो 7.5 ಕೊಡಿ. ठिक छ, 7.5 रुपिस दिनु. ಇನ್ನು ಏನು ಬೇಕಾ? अरू केही चाहिन्छ? सरी 10 पिस ಕೊಡಿ. ठिक छ, 10 वटा दिनु. सरी ओके, ठिक छ. सरी ಅಣ್ಣ, ಆನ್ಲೈನ್ ಪೇಮೆಂಟ್ ಇದೆಯಾ? ಆನ್ಲೈನ್ ಪೇ गर्न सकिन्छ? ಹೌದು ಇದೆ. हो हुन्छ. ಸರಿ ಅಣ್ಣ, ಪೇಮೆಂಟ್ ಆಗಿದೆ, ಧನ್ಯವಾದಗಳು. ठिक छ, पेमेन्ट भइसक्यो, थ्याङ्क यू. परवागिल्ला, ठिकै छ.